यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यस अघिको भिडियोमा सोधिएको गाउँ खाने कथाको सही उत्तर भन्न चाहन्छु। त्यस भिडियोमा सोधिएको गाउँ खाने कथा यस प्रकार थियो। आकाशको आगो पातलको पानी मुखबाट ताने नाकबाट जाने के हो? यसको सही उत्तर हो हुक्का तानेको। यस गाउँ खाने कथामा धेरैले कमेन्ट गर्नुभएको थियो। उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज पनि कक्षा 7 को पाठ 14 बोधिसत्वको कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। अब लागौं अभ्यासतिर। अभ्यास 1 उत्तर भन्नुहोस्। प्रश्न क बोधिसत्वसँग गुरु किन छक्क परे? अक्षर चिनाउन सुरु गरेकै दिन बोधिसत्वले सबै अक्षर चिनेको देखेर बोधिसत्वसँग गुरु छक्क परे। प्रश्न ख बोधिसत्व के चाहन्थे? बोधिसत्व सबैले ज्ञान र सुख पाउन् भन्ने चाहन्थे। प्रश्न ग बोधिसत्वले गर्ने ध्यानको नाम के हो? बोधिसत्वले गर्ने ध्यानको नाम मैत्री ध्यान थियो। प्रश्न घ बोधिसत्वका चेला को थिए? बोधिसत्वका चेला अजित थिए। प्रश्न ङ बोधिसत्व र अजित कहाँ गए? बोधिसत्व र अजित काभ्रे जिल्लाको धुलीखेल भन्दा पूर्वतिरको जंगलमा गए। प्रश्न च बगिनीको छेउमा के थिए? बगिनीको छेउमा 2वटा डमरू थिए। प्रश्न छ डमरूलाई देख्दा बगिनीले किन र्याल काडी? आफ्नो अगाडि डमरू आइपुग्दा कमजोर र भोकी बगिनीले खाना खान पाइने भो भनी र्याल काडी। बोधिसत्वले ध्यान दृष्टिले के हेरे? बोधिसत्वले ध्यान दृष्टिले आफ्नो आयु हेरे। गाउँले र अजितले के बनाए? गाउँले र अजितले बोधिसत्वका हाडखोर एउटा खाल्डामा पुरेर त्यही ढुङ्गा र माटोको अग्लो स्तूप बनाए। बोधिसत्व अर्को जन्ममा को भएर जन्मिए? बोधिसत्व अर्को जन्ममा सिद्धार्थ गौतम भएर जन्मिए। अभ्यास 2 तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। बालककालमा बोधिसत्व कस्तो स्वभावका थिए? उत्तर बालककालमा बोधिसत्व असाध्यै शान्त थिए। उनी कहिल्यै झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा भन्दैनथे। उनी सबैसँग मिल्थे र सबैबाट राम्रा कुरा सिक्थे। प्रश्न ख बोधिसत्वका मानिसहरू किन आउन थाले? उत्तर बोधिसत्व सबैलाई दया, माया, स्नेह, मित्रता र करुणा सिकाउँथे। सबैले सुख पाउन् भनी उनी मनै मैत्री ध्यान गर्थे। यही ज्ञान र ध्यान सिक्न मानिसहरू उनका आउने गर्थे। प्रश्न ग वनको गुफामा कस्तो दृश्य देखियो? वनको गुफामा एउटी बगिनी लम्पसार परेकी थिई। छेउमा उसले भर्खरै पाएका 2वटा डमरू पनि थिए। बगिनी भोकी र कमजोर थिई। डमरू दुध चुस्न खोज्दै थिए। खानेकुरा नपाएर आफै मर्न लागेकी बगिनी डमरू दुध चुस्न छेउमा जाँदा झर्किन्थी। ऊ भोकले हलनचल गर्न नसक्ने अवस्थामा थिई। प्रश्न घ बोधिसत्वले अजितलाई के खोज्न लगाए? बोधिसत्वले भोकी बगिनीलाई खुवाउन जंगलबाट एउटा मरेको पशु खोजेर ल्याउन लगाए। प्रश्न ङ मर्न लागेकी बगिनी कसरी बाँची? बगिनी आफ्नै सन्तान खान तम्सिएकी थिई। बोधिसत्वले अजितलाई बगिनीका लागि मरेको पशु खोज्न जंगलमा पठाए, तर यो पाइने सम्भावना थिएन। त्यसैले बोधिसत्वले आफ्नो आयु हेरेर आफ्नै शरीर बगिनीलाई खान दिए। बोधिसत्वको मासु खाएपछि मर्न लागेकी बगिनी बाँची।
प्रश्न छ, बोधिसत्वको स्तूप भएको ठाउँको के महत्त्व छ? उत्तर, बोधिसत्वको स्तूप भएको ठाउँमा परोपकारी बोधिसत्वका हाडखोर गाडिएका छन्। यो पवित्र स्थल हो। तामाङ भाषामा ताग्मो लुजिन भनिने यस पवित्र स्थललाई आजभोलि नामबुढा नमो बुद्ध भनिन्छ। भगवान बुद्धको पूर्व जन्मको रूप भएकाले बुद्ध धर्मावलम्बीहरू यसलाई पवित्र तीर्थस्थल मान्छन्। देश विदेशबाट आएका बुद्ध धर्मावलम्बी पर्यटकहरू यहाँ आएर श्रद्धा प्रकट गर्छन्। यसको धार्मिक सांस्कृतिक महत्त्व रहेको छ। अभ्यास 3, भाव विस्तार गर्नुहोस्। सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन् तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। प्रस्तुत वाक्यांश नारायण रिजालद्वारा लिखित बोधिसत्वको कथा शीर्षक पाठबाट लिएको हो। यसमा बोधिसत्वको उदाहरणबाट मानिस आफूले दुःख सहनु पर्ने र अरूको दुःख बुझ्नुपर्ने कुरा पस्ट्याउन खोजिएको छ। दया, माया, स्नेह, मित्रता र करुणाको बुझाइबाट मानिस सज्जन हुन्छ। सज्जन व्यक्तिले कसैलाई घृणा गर्दैन र कसैप्रति शत्रुता प्रकट गर्दैन। उसमा विनय हुन्छ, ऊ नम्र हुन्छ, धैर्यशाली हुने भएकाले उसले आफूप्रति आइपर्ने जुनसुकै प्रकारका दुःख सहन सक्छ। मानिस आफू जस्तो हुन्छ, उसले अरूलाई पनि त्यस्तै देख्छ। सज्जन मानिसले अरूलाई पनि सज्जन देख्छ भने दुर्जनले दुर्जन नै देख्छ। करुणा, मित्रता, माया, स्नेह जस्ता मानवीय गुण भएको सज्जन व्यक्तिले अरूको दुःख पनि देख्न सक्दैन। आफ्नो दुःखलाई बिर्सेर भए पनि अरूको दुःख हटाउन उनीहरू प्रयत्नशील हुन्छन्। यस पाठमा पनि बोधिसत्व बगिनीको दुःख देखेर आफ्नो शरीर नै बगिनीलाई सुम्पिएका छन्। यसरी यस अंशमा आफ्नो दुःख सहने र अरूको दुःख बुझ्नेहरू सज्जन र महान हुन्छन् भन्ने कुरा देखाउन खोजिएको छ। अभ्यास 4, पाठको 7औं अनुच्छेद पढेर तल सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। गुफाको मुखनिर के थियो? गुफाको मुखनिर एउटी बुढी बगिनी लम्पसार परेर सुतेकी थिई। बगिनीले डमरुलाई किन दुध चुस्न दिइन? बगिनी कमजोर र भोकी भएकाले डमरुलाई दुध चुस्न दिइन। बगिनी कस्ती थिई? बगिनी कमजोर र मर्न लागेकी थिई। डमरुहरू के को आशले माउको नजिक जान्थे? डमरुहरू दुध चुस्न पाउने आशले माउको नजिक जान्थे। बगिनी डमरुलाई कस्तो व्यवहार गरी? बगिनी डमरुलाई दुध चुस्न दिन्नथी र झर्किएर झम्टन्थी। अभ्यास 5, बोधिसत्वको कथाका मुख्य घटनाको सूची बनाउनुहोस्। सम्पन्न मानिसका घरमा बोधिसत्व जन्मनु, शान्त र मिलनसार बोधिसत्वले सानैमा अक्षर आरम्भ गरी धेरै कुरा सिक्नु, सबैलाई सुख होस् भनी मैत्री ध्यान गर्नु, ध्यान र ज्ञान सिक्न मानिसहरू बोधिसत्व कहाँ आउनु, बोधिसत्वले आफ्नो ठाउँ छाडी शिष्य अजितलाई लिएर काभ्रे जिल्लाको धुलीखेल नजिकै जङ्गलमा जानु, जङ्गलको गुफामा भर्खरै डमरू पाएकी एउटी बगिनी लम्पसार परेर सुत्नु, बगिनी कमजोर भएकाले दुध चुस्न आएका डमरुलाई झम्टनु, उसले डमरुलाई खाने सुरले र्याल काट्नु, बोधिसत्वले शिष्य अजितसँग बगिनीलाई आफ्ना बच्चा खान नदिन उसका लागि खानेकुरा खोजिदिने बारे सल्लाह गर्नु, बोधिसत्वले अजितलाई बगिनीका लागि मरेको पशु खोजेर ल्याउन अराउनु, अजित जङ्गलतिर जानु, बोधिसत्वले आफ्नो आयु हेरेर छोटो देखेपछि आफ्नो शरीर बगिनीलाई सुम्पने विचार गर्नु, बगिनीले बोधिसत्वको मासु खाएर डमरू लिई भाग्नु, अजित रित्तै फर्कनु र गुरुको अवस्था थाहा पाउनु, गाउँलेलाई बोलाएर हाडखोर जम्मा पारी खाल्डो खनेर गाड्नु र ढुङ्गा र माटाको स्तूप बनाउनु, नाम बुढा नमो बुद्ध नामले उक्त स्थान प्रसिद्ध हुनु, भगवान बुद्धको पूर्वजन्मको रूप भनी बौद्ध धर्मावलम्बीले धार्मिक स्थलका रूपमा आस्था प्रकट गर्नु। अभ्यास 6, बोधिसत्व परोपकारी महात्मा हुन्। पाठका आधारमा यस भनाइलाई स्पष्ट पार्नुहोस्। बोधिसत्व सानैदेखि असल थिए। उनी कसैको कुबलो चिताउँदैनथे। सबैसँग नम्र र विनयी स्वभाव प्रदर्शन गर्थे।
उनी आफ्नो दुःख सहन्थे र अरूको दुःख बुझ्थे। उनले धेरैलाई ध्यान र ज्ञान सिकाएका थिए। उनले मानिसलाई मात्र असल ज्ञान सिकाएनन्। उनले भोकले मर्न लागेकी र आफ्नै बच्चा खान लागेकी बघिनीलाई आफ्नो शरीर सुम्पे। अरूको ज्यान बचाउन आफ्नै ज्यानसम्म दिने बोधिसत्वले मानिस र समस्त प्राणीको हित गरेकाले उनी परोपकारी हुन् भन्ने स्पष्ट हुन्छ। अभ्यास 7 तल्लो हरफका उही अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस्। करुणा, दया, इरादा, इच्छा, खिन्न, दुखी, शिष्य, चेलो, गुफा, गुफा ओडार, नजर, आँखा। अभ्यास 8 उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख्नुहोस्। कुपुत्र, सुपुत्र, बहिर्भाव, मैत्रीभाव, उपयुक्त, अनुपयुक्त, महात्मा, दुरात्मा, दान, लोभ। मित्रता, शत्रुता, स्वर्ग, नरक, सद्गुण, दुर्गुण, दुर्जन, सज्जन, उल्लङ्घन, पालना। अभ्यास 10 अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। ध्यान दृष्टि, बोधिसत्वले ध्यान दृष्टिले आफ्नो आयु हेरे। दुर्दशा, मेलाम्चीमा बारीले गराएको दुर्दशा हेर्न नसकिने थियो। लम्पसार, गुफाको मुखनिर बुढी बघिनी लम्पसार परेकी थिए। सुत्केरी, सुत्केरी अवस्थामा धेरै स्याहार गर्नुपर्छ। अल्मल्याउनु, आज बिहान भाइले नाना थरी कुरा गरेर मलाई पढ्न अल्मल्यायो। हित, हामीले सधैँ मानव हितका लागि काम गर्नुपर्छ। स्तूप, हामी भ्रमणका लागि पोखरा 22 मा रहेको शान्ति स्तूप गयौं। न्यार्र न्यार्र, भोक। अभ्यास 13 पाठबाट अण, तालव्य स, मूर्धन्य स, दन्त्य स, त्र, ज्ञ भएका शब्द खोजेर लेख्नुहोस्। अण भएका शब्द सम्पूर्ण, करुणा, सद्गुण, समर्पण, प्राण, प्रमाण। तालव्य स भएका शब्दहरू शिशु, पशु, शान्ति, श्रद्धा, शिष्य, दुर्दशा, शरीर, शान्त, आकाश, उपदेश, देश, विदेश। मूर्धन्य स भएका शब्दहरू शिष्य, मनुष्य। दन्त्य स भएका शब्दहरू सम्पन्न, मानिस, बोधिसत्व, साथी, सङ्ग, कसै, बिस्तारै, सानो, सम्पूर्ण, सोच्दथे, स्नेह, सही, सधैँ, सुख, सिक्दै, सहन, सामु, पाओस्, यसको, सुनाए, आस्था, स्तूप, उसका, अकस्मात, सोचेर सङ्कलन, सम्पन्न, मासु, प्रसिद्ध, सिद्धार्थ, सम्म आदि। यस्ता धेरै दन्त्य स प्रयोग भएका धेरै शब्दहरू छन्। यहाँ थोरै मात्रै देखाइएको छ। त्र प्रयोग भएका शब्दहरू क्षेत्र, मात्र, पवित्र। ज्ञ भएका शब्दहरू ज्ञान। अभ्यास 14 बिष्टि, कृपा जस्ता रिकार भएका 5 वटा शब्द साथीसँग छलफल गरी लेख्नुहोस्। दृष्टि, मृग, कृष्ण, कृषि, सृष्टि। अभ्यास 17 तलका वाक्यका ए र ए सम्बन्धी अशुद्धि सच्याएर लेख्नुहोस्। 100 रुपियाँको नोटमा गैंडाको तस्बिर हुन्छ। तिमी चितवन गएका छौ? म 3 पटक त्यहाँ पुगेको छु। देवघाटको मन्दिरमा भक्तजनहरू जय जय भन्दै थिए। यताउता नहेरी हामी पनि त्यहीँ गएर फूल चढायौं। अभ्यास 18 ख तलका वाक्यहरू उदाहरणमा देखाए जस्तै गरी 2 किसिमले परिवर्तन गर्नुहोस्।
शिशु बोधिसत्व बढ्दै गए उनी कहिले झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा भन्दैनथे। उनले सानै उमेरमा आवश्यक ज्ञान र विद्या लिए। उनी अर्काको भलाइ मात्र सोद्धथे। उनी लोभ लालचमा कहिल्यै लागेनन्। उनी कहिले रिसाउँदैनथे। उनी सबैले ज्ञान र सुख पाउन् भन्ने चाहना राख्थे। यसलाई अनादरको रूपमा एउटा वाक्य, एउटा उदाहरण, त्यस्तै गरी अर्को एउटा आदरार्थीको प्रयोग गरेर अर्को उदाहरण। अभ्यास 19। तलका वाक्यमा रहेको बगिनीका सट्टा बाघ शब्द राखेर वाक्य परिवर्तन गर्नुहोस्। एउटी बुढी बगिनी लम्पसार परेकी थिई। बगिनी भोकी र कमजोर थिई। ऊ हिँडुल गर्न नसक्ने अवस्थामा थिई। बगिनी न्यार्र न्यार्र गर्दै डमरुहरूलाई मुखले झम्टन्थी। ऊ हलचल गर्न सक्दिनथी। बगिनीले मुखमा र्याल काट्न थाली। बगिनीले भोकले हार खाइसकी। यसको सट्टामा बाघ राखेर एउटा बुढो बाघ लम्पसार परेको थियो। बाघ भोको र कमजोर थियो। ऊ हिँडुल गर्न नसक्ने अवस्थामा थियो। बाघ न्यार्र न्यार्र गर्दै डमरुहरूलाई मुखले झम्टन्थ्यो। ऊ हलचल गर्न सक्दैनथ्यो। बाघले मुखमा र्याल काट्न थाल्यो। बाघले भोकले हार खाइसक्यो। अभ्यास 20। तलका वाक्यलाई उदाहरणमा देखा यस्तै गरेर लेख्नुहोस्। उनी लोभ लालचमा कहिल्यै लागेनन्। उनी लोभ लालचमा सधैँ लागे। उनलाई मृत्युको पनि डर थिएन। उनलाई मृत्युको पनि डर थियो। उनी दुःखदेखि आत्तिदैनथे। उनी दुःखदेखि आत्तिन्थे। उनी कहिल्यै झगडा गर्दैनथे। उनी सधैँ झगडा गर्थे। उनलाई दुःखले छुँदैनथ्यो। उनलाई दुःखले छुन्थ्यो। अभ्यास 21। तलको चिन्ह प्रयोग भएका वाक्यहरू पढेर त्यस्तै 3 वाक्य लेख्नुहोस्। धन्य धन्य बोधिसत्व, धन्य धन्य तपाईँको करुणा, धन्य हो बोधिसत्वको त्याग। यहाँ उद्गार चिन्ह प्रयोग गरिएको छ। जय होस् तपाईँको विचारको, धन्य होस् तपाईँको रगत र पसिना, जय होस् आस्थाको, तपाईँको आस्थाको। सृजनात्मक अभ्यास। अभ्यास 22। अगाडिको कोष्टकमा 1, 2, 3 राखेर वाक्य क्रम मिलाई कथा बनाउनुहोस् र तल सोधिएका प्रश्नको जवाफ दिनुहोस्। यहाँ एउटा कथाको घटनाक्रमहरूलाई घटनाक्रम नमिलाइकन दिएको छ। यसको नम्बर अगाडि रातोमा देखाइएको छ। त्यस्तै गरी बाँकी बुँदाहरू। यसैलाई कथा। धेरै समय अगाडिको कुरा हो। कुनै युवती बालक छोराको मृत्युका कारणले बौलाइन्। आफ्नो मरेको बालकलाई बोकेर उसलाई जीवित पारिदिन अनुरोध गर्दै घर घर हिँडिन्। कसैले न त उनको छोरालाई बचाउन सके न त उनलाई सम्झाउन नै सके। पागल झैं हिँडिरहेकी ती महिलालाई बुद्धका एक शिष्यले देखे। उनले महिलालाई भने, भगवान बुद्ध चेतवनमा बस्नुहुन्छ, तपाईले उहाँलाई भेट्नुहोस्। उहाँले तपाईलाई सहयोग गर्नुहुनेछ। उनी मरेको बालक लिएर भगवान बुद्धकहाँ गइन् र बचाइदिन अनुरोध गरिन्। बुद्धले उनलाई सहानुभूतिपूर्वक भन्नुभयो, बालकलाई बचाउन मानिस नमरेको घरको 4-5 दाना तोरी चाहिन्छ, तँ लिएर आऊ। ती महिला मृत्यु प्रवेश नगरेको घर खोज्दै हिँडिन्, तर त्यस्तो घर पाइनन्। उनले बालकको मृत शरीरलाई गाडिन् र बुद्धकी शिष्य भएर बसिन्। उनले बुद्ध वचनको अर्थ बुझिन् र उनी बुद्धकहाँ फर्किन्। प्रश्नहरू। यस कथाको उपयुक्त शीर्षक के हुन्छ? यस कथाको उपयुक्त शीर्षक सत्यता ज्ञान हुन सक्छ। प्रश्न ख। यस कथाको सन्देश अथवा शिक्षा के हो? यस कथाको सन्देश मृत्युलाई कसैले जित्न र टार्न सक्दैन। यो स्वाभाविक हो र प्रकृतिको स्वाभाविक नियमका रूपमा स्वीकार्नुपर्छ भन्नु नै यस कथाको सन्देश वा शिक्षा हो। अभ्यास 23। आफूले जानेको कुनै एउटा कथा लेखेर ल्याई कक्षामा सुनाउनुहोस्। मैले एउटा नमुना कथा प्रस्तुत गर्न गइरहेकी छु। बुहारीको खोजी।
धेरै वर्षअघि एउटा गाउँमा एकजना अत्यन्त मिहिनेती, दयालु र बुद्धिमान मानिस बस्थे। उनको नाम शोभाकर थियो। शोभाकर आफ्नो खेतमा अङ्गुरको खेती गर्दथे। उनको एकजना विनय नामको छोरो थियो। विनय 1 वर्षको हुँदा उसकी आमा खसिन् अर्थात् मरिन्। त्यसैले शोभाकरले उनलाई आमा बाबुकै माया दिएर हुर्काएका थिए। विनय पनि सुशील, मिहिनेती र बुद्धिमान थियो। शोभाकरका लागि विनय भविष्यको आशा थियो। समय बित्दै गयो। विनय पनि 21 पुगेर 22 लाग्यो। अब शोभाकरलाई छोराको बिहे गरी एउटा सुन्दर दुलै अर्थात् बुहारी बित्याउने रहर लाग्न थाल्यो। उनले मनमा नै सोचे, यति सुन्दर छोराको लागि ऊ जस्तै सुशील, मिहिनेती र सुन्दरी दुलै कहाँ खोज्ने होला। यस विषयले शोभाकरलाई चिन्तित तुल्यायो। उनलाई खान पनि रुच्न छाड्यो। एक दिन बेलुकाको खाना खाइसकेर उनी धेरै बेर घोरिरहे। त्यसपछि उनी मुसुक्क हाँस्दै उठेर छोरातिर फर्केर भने, विनय, भोलि बिहान सबेरै बाहिर जानु छ। तिमीले बिहानै उठेर कामदारहरूलाई 5 ढोका जति अङ्गुर टिप्न लगाउनु। 4-5 जना भरिया पनि ठिक पार्नु। हेरौँ खोजे जस्तो भेटिएला कि? विनयले केही पनि बुझेन। बुढा हाँस्दै अर्को कोठामा पसे। भोलिपल्ट बिहान अङ्गुर तयार भयो। अङ्गुर भरियालाई बोकाएर शोभाकर घोडामा चढेर अघि लागे। उनी सरासर टाढाको गाउँमा पुगेर कराउन थाले, गाउँलेहरू हो, ल आउनुहोस्, तपाईहरूले आफ्नो घर बढारेको फोहोर मलाई दिनुहोस् र त्यति नै अङ्गुर लानुहोस्। गाउँलेहरूले उनको कुरा पत्याएनन्। उनीहरू झ्यालडोका बन्द गर्न लागे। उनीहरूले सोचे, यो मान्छे कि त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि उनले फेरि चिच्याएर भने, पत्याउनु भएन कि क्या हो? यो चान्चुने अङ्गुर होइन। फेरि यस्तो मौका आउँदैन नि। बुढा डोकाबाट पाकेका अङ्गुरका झुप्पा झिकेर कपाकप खान थाले। धन देखेपछि महादेवका 3 नेत्र खुल्छन् भने झैँ अङ्गुर खान पाइने लोभमा गाउँकी एउटी आइमाईले तुरुन्तै 1 डबका फोहोर ल्याएर बुढालाई दिइन्। बुढाले 1 डबका अङ्गुर झिकेर दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्यो। त्यहाँ गाउँका केटाकेटी, युवा युवती र वृद्धहरू एकाएक गर्दै देखा पर्न थाले। शोभाकर पनि फोहोर लिँदै अङ्गुर दिँदै गर्न थाले। उनी केही पत्ता लगाउन खोजे झैँ गम्भीर देखिन्थे भने घरिघरि मुस्कुराउँथे पनि। उनले दिनभरि अङ्गुर बाँडेर बेलुका जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घर फर्किए। यो देखेर विनय छक्क पर्यो। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन। फेरि जानु पर्ला। भोलि पनि 5 ढोका अङ्गुर ठिक पार्नु। बिहान अङ्गुर ठिक भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाइएन। उनी हिजो जस्तै निराश भएर घर फर्के। बुद्धिमान मान्छेले मात्र सफलता पाउन सक्छ भन्ने सोची शोभाकरले एकपल्ट पुगेका गाउँमा फेरि नजाने निर्णय गरे। उनी पहिले झैँ अङ्गुर लिएर जान्थे तर सधैँ नयाँ गाउँमा पुग्थे। उनले अङ्गुर बाँडेको देखेर धेरैले धेरै थरी कुरा गरे। कसैले उनलाई मूर्ख र पागल भने, कसैले गरिबलाई दान गर्ने धर्मात्मा महापुरुष ठाने, कसैले चाहिँ सरकारले गाउँ सफा गर्न पठाएको कर्मचारी हो भन्नेसम्म लख काटे। 7औं दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अङ्गुर सार्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी युवती हातमा अलिकति फोहोर बोकेर आइन्। उनले शोभाकरतिर फर्केर भनिन्, बुबा, मलाई पनि अलिकति अङ्गुर दिनुहोस् त, यति मात्र फोहोर छ। बुढाले यसो हेरे, साह्रै थोरै फोहोर हुन्न नानी, यति थोरै फोहोरमा अङ्गुर आउँदैन। जाऊ घर सफा गरेर धेरै फोहोर लिएर आऊ। बुढा अरूलाई अङ्गुर दिन थाले। एकछिनपछि ती युवतीले शोभाकरलाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुबा, हाम्रो घरमा फोहोर नै छैन। हामी दिन पिच्छे बढार्छौँ। आजको फोहोर पनि फालिसकेँ। यो पनि पल्ला गरे काकी कहाँबाट मागेर ल्याएको। भाइले अङ्गुर खान साह्रै मन गरेकाले मात्र काकीसँग फोहोरको धुलो मागेर अङ्गुर साट्न आएकी। बुबा शब्द सुन्दैमा झस्किएका शोभाकरका अनुहारमा सन्तुष्टिको रेखा दौडियो। उनले युवतीलाई धेरै बेर निहालेर भने, स्याबास नानी, यस्तै मिहिनेती र धैर्यशील भएमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले मन पराउँदैनन्। तिमीलाई पनि कहिल्यै दुःख नहोस्, मेरो आशीर्वाद छ। युवती आफ्नो प्रशंसाको कुरा सुनेर केही लजाए जस्तो गरिन्। शोभाकरले युवतीसँग उनको घर परिवारका बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै गयो। युवतीले त्यहीँबाट औँल्याएर उनको घर पनि देखाइन्। शोभाकरले खुसी भएर भने, ल्याउ नानी तो फोहोर। यो सबै अङ्गुर तिम्रो भयो। मैले तिमीलाई इनाम दिएँ। बरु बदलामा मलाई पनि तिम्रो घरसम्म पुर्याइदेऊ। म पनि जान्छु। युवतीसँग शोभाकर उनको घरमा पुगे।
शोभाकरले युवतीका बुबासँग धेरै कुरा गरेर उनको विवाह आफ्नो छोरासँग गरिदिने विचार गरे। युवतीका बाबुले एकपल्ट छोरालाई नै पठाइदिन अनुरोध गरे। बेलुका शोभाकर घर पुगे। उनको अनुहारमा हिजोको जस्तो निराशा थिएन। आज भेटियो त बुबा? विनयले पुरानै प्रश्न दोहोऱ्यायो। भेटियो भने भन्दा राम्रो भेटियो। अब भोलि म मात्र होइन, तिमी पनि जानुपर्छ। अङ्गुर चाहिँ चाहिँदैन। कहाँ जाने नि? बुहारी हेर्न। विनय लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे। ल त भाइ बहिनीहरू, यस्तै गरी आफूहरूले पनि एउटा कथा लेखेर सुनाउनुहोला। यस भिडियोको अन्त्यसम्म बसेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईहरूको लाइक, कमेन्ट र सेयरले नै मलाई थप हौसला प्रदान गर्छ। त्यसैले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।